सम्मान नमस्कार म उदय सिंह श्रेष्ठ आज तपाईले म तपाईको यो नेपालगञ्ज नगरीमा आएको छु काठमाडौँबाट नै आएको छु यो वासले वासले भन्ने एउटा हेल्थ केयरले जनतालाई कसरी ठगिरहेको छ भन्ने कुराहरू पनि तपाईलाई लिएर म यहाँ दर्शकमा आएको छु र वासलेको आजको विषयका लिएर उसले जनरल ओपिडी माइनर ओटी र युएससी र इसिजी मात्रै उसले अनुमति प्राप्त गरेको छ भनेदेखि स्वास्थ्य जनस्वास्थ्य कार्यालय काठमाडौँबाट 2075/3/32 गते उसले नवीकरण गरेको छ भने उसले आज चाहिँ नि यो तपाईँको आइभीएफ भनेको टेस्ट ट्युब बेबीको अनुमति पनि पाएको छैन र टेस्ट ट्युब बेबीको अनुमति नपाउँदा पनि उसले बगायता छ टेस्ट ट्युब बेबी भनेर यहाँ उल्लेख गरेको छ दर्शक मामहरू म तपाईँलाई यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ नेचुरल आइभीएफ भनेर लेखेको छ र उसले यहाँ पनि अर्को एउटा बोर्ड बत्तीवाला राखेको छ पैसा धेरै नै लगानी गरेको छ र यो पनि म तपाईँलाई यहाँ केही देखाउँछु भनेदेखि उसले नेचुरल आइभीएफ भनेर पनि राखेको छ र यो विषयमा म तपाईँलाई के देखाउन चाहन्छु भनेदेखि आज नगरपालिकामा मैले यो कुराहरू बुझ्दाखेरि नगरपालिकामा उसले व्हाट्सअप हेल्थ केयर एन्ड पोलिक्लिनिक भनेर दर्ता गरेको छ र आफ्नो अनुमति पत्रमा यही नै राखेको छ दर्शन महाबहरू र यो विषयमा म हरि प्याकुरेलसँग पनि कुराकानी गर्न गएको थिएँ दर्शन महाबहरू र उहाँसँग पनि कुराकानी हुँदाखेरि यो विषयमा पनि म उहाँको वाइटले पनि लिएर आएको थिएँ त्यो विषयमा पनि तपाईँलाई म देखाउन चाहेँ नमस्कार म अहिले वासले जुन यो हेयर केयर छ तपाईँको पोलिक्लिनिकको विषयमा र हेल्थ केयरको विषयमा कुरा विवादहरू आइसकेपछि यो जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले वासले हेल्थ केयरको लागि चारवटा मात्रै कुराहरू चेक जाँच गर्नलाई मात्रै भनेको छ भनेदेखि यहाँ टेस्ट ट्युब बेबी जस्ता परीक्षण पनि भइरहेको छ र उनीहरूले दर्ता भएको भन्ने खालको कुराहरू पनि आएको छ नेपालगञ्ज उपमहानगरपालिकामा तर जनस्वास्थ्य र स्वास्थ्य मन्त्रालयले त्यस्ता कुनै केही भेटियो भने तत्काल कारवाही गर्छु भनेर स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले हामीलाई हिजो नै बताइसक्नु भएको छ र उहाँ लाइभमा पनि बोल्छु भन्नुभएको छ र यो विषयमा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत हरि प्याकुरेल सरसँग पनि यो विषयमा कुराकानी गर्नमा आएको छु सर नमस्कार सर के हो सर यो विषयमा हजुरले मैले भने भर्खरै वासलेको विषयमा जानकारी के छ हजुरलाई यो वासलले हेल्थ केयर एन्ड पोलिक्लिनिक प्रणालीले काठमाडौँ जनस्वास्थ्य कार्यालयबाट अनुमति लिएर अनुमतिको कुरा शाखा खोल्न अनुमति लिएको छ कि छैन अनुमति लिएको कुराहरू छ र यसमा चाहिँ नेपाल उपमहानगरपालिकाले 2076 साल त्यसमा हजुरको नेपालगञ्जमा पोलिक्लिनिक भन्ने छ तर यसमा चाहिँ पोलिक्लिनिक भनेर उल्लेख भएको छैन जुन जनस्वास्थ्य कार्यालयबाट आएको छ पोलिक्लिनिकको कुराहरू हामीले यहाँ दर्ता गर्न सक्ने भए चाहिँ भयौँ र यो अन्य कुराहरू उसले जुन चारवटा कुराहरू थियो त्यो चारवटा कुराहरूभन्दा पाँचवटा कुरा गर्नै पाउँदैन र यो विषयमा हामीले हाम्रो जनस्वास्थ्य शाखा जुन हाम्रो यहाँको नेपाल उपमहानगरपालिकाको स्वास्थ्य शाखाबाट तत्कालै यस सम्बन्धमा निजले गरेको क्रियाकलापहरू के छ भनेर तत्कालै कर्मचारीहरू खटाइसकेको छु मैले बोर्डमा आइभीएफ लेखेको छ आइभीएफ आइयुआई भनेको टेस्ट ट्युब बेबी परीक्षण हो त्यो गलत हो भने त्यसको बोर्डलाई म तत्कालै हाम्रो स्वीकृति बेगर हामीले त व्यवसाय दर्ता गर्ने हो पोलिक्लिनिकको कुराहरू दर्ता गरिदिएको छ र त्योभन्दा अन्य क्रियाकलापहरू गऱ्यो भने यो कानुन त विपरीत हो र तत्कालै हामी बोर्डमै लेखेको छ सर बोर्डमै लेखेको छ तपाईँको नेपालगञ्ज महानगरपालिकाबाट 100 मिटरको दूरीमा छ अब तत्कालै त्यसको विषयमा मैले हाम्रो टिम खटाइसकेको छु र यदि हामीले यो बाहेकको बोर्ड टाँसेको रहेछ भने तत्कालै बोर्ड हटाउन लगाउँछु र कानुनी दायरा ऊ बाहेकको काम यदि भित्र रूपमा भएको छ भने त्यो त कानुनी रूपमा वर्जित कुराहरू हुन् र कानुन विपरीतका कुराहरू प्रहरी प्रशासनदेखि लिएर तत्कालै गर्नुपर्ने राजा समन्वय गर्नुपर्ने हामी नेपालगञ्ज महानगरपालिकाको एक्सन के हुन्छ अब एक्सन भनेको तत्कालै यो पोलिक्लिनिक यो वासले हेल्थ केयर एन्ड पोलिक्लिनिक प्रणाली बाहेकका कुराहरू त्यहाँ बोर्डमा केही रहेछ भने हामी तत्कालै बोर्ड हटाउँछौँ नम्बर एक किन बोर्ड विपरीतका कुराहरू गऱ्यो भन्ने कुरा गर्छौँ त्यो गर्छौँ र तत्कालै उसलाई हामी बोलाएर छलफल कुरा एक्चुली जनतामा भ्रम फैलिएको छ नि यो टेस्ट ट्युब बेबी यहाँ पनि हुन्छ भन्ने खालको कुराहरू टेस्ट ट्युब बेबीको सन्दर्भमा नेपाल उपमहानगरपालिकाले त्यो उद्देश्य राखेर दर्ता गरेकै छैन हजुर पोलिक्लिनिकको कुराहरू जो कोहीले पनि पोलिक्लिनिकको प्रचलित ऐन कानुनको परिधिभित्र आएर जुन मैले अघि तपाईँलाई भनिसकेँ ती कुराहरूको परिधिभित्र राखेर आयो भने हामीले दर्ता गरिदिने कुराहरू हाम्रो पसल दर्ता गर्ने मात्रै अनुमति हो र त्यसपछि अन्य नियम
यो जुन अनुगमन गर्ने निकाय अन्य पनि छ, हामी मात्र नभएर अन्य पनि छ। तपाईँले पोलिक्लिनिक भन्नु पनि दर्ता भएको भन्ने कुराहरू, पोलिक्लिनिकलाई जनस्वास्थ्य कार्यालय, स्वास्थ्य कार्यालय, स्वास्थ्य मन्त्रालयले के अनुमति दिएको छ, कुन आधारमा तपाईँले दर्ता गर्नुभयो? त्यो आधारमा जुन दिएको छ माथिबाट, उसको नाम त फरक छ नि। वासले वासले हेल्थ सेन्टर प्रणाली छ, तपाईँको वासले हेल्थ सेन्टर पोलिक्लिनिक छ। हेल्थ यहाँ हामीले जुन दिएको छ हामीले त्यही अनुसार वासले हेल्थ केयर एन्ड पोलिक्लिनिक, तर पोलिक्लिनिकमा अनुमति पाएको छैन नि उसले, अनुमति नै छ नि। सरले हेर्दा पनि हुन्छ, यो जनस्वास्थ्य कार्यालय काठमाडौँले दिएको पत्र हो, त्यसमा फरक छ नि। होइन, यो विषयमा उसँग भएका डकुमेन्ट र हामीसँग भएका डकुमेन्ट छानबिन गरेर म तत्कालै एक्सनमा जान्छु यो विषय। हस्, धन्यवाद सर। प्रसङ्ग महाबरू नमस्कार। म प्रसङ्ग महाबरू, तपाईँले यहाँ हेरिहाल्नुभयो, सुनिहाल्नुभयो, हरि प्याकुरेल हाम्रो प्रमुख प्रशासकीय अधिकृत नेपालगञ्ज उपमहानगरपालिकाको। तर यसरी यहाँ अनुमति नपाएर गैर कानुनी रूपमा यहाँ टेस्ट ट्युब बेबीको यहाँ सञ्चालन गरिरहेको छ, क्लिनिकहरू सञ्चालन गरिरहेको छ, निसन्तान दम्पतिका लागि आधुनिक उपचार भनेर। यो वासैले काठमाडौँमा पनि नक्सालमा पनि यहाँ खोलेको छ भन्ने कुराहरू पनि आएको छ। उसको बुर्सेर पनि हेर्दाखेरि त्यो बुर्सेरमा पनि म के देखाउन चाहन्छु भने, तपाईँले नक्साल पनि हेर्न सक्नुहुन्छ, म तपाईँलाई बुर्सेर पनि देखाएँ। यो बुर्सेर नेपालगञ्जमा अहिले वितरण भइरहेको छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। उसले नक्सालमा पनि यहाँ खोलेको छ दर्शन महाबरू, र उसले चाहिँ नि नक्सालको लागि पनि यो टेस्ट बेबीको कुनै पनि अनुमति नपाएको कुरा पनि आएको छ। र मैले हिजो स्वास्थ्य मन्त्रालयको प्रवक्ता महेन्द्र श्रेष्ठ सरसँग पनि कुराकानी गरेको थिएँ, उहाँले पनि तत्काल कारवाही गर्छु भन्नुभएको छ। फेरि पनि म उहाँसँग फोनमा जोडिएको छु, के हुन्छ हेरौँ, उहाँको के भन्नुहुन्छ थप भन्ने कुराहरू पनि आएको छ। उहाँले लाइफमा बोल्छु भनेर भन्नुभएको थियो, उहाँ अहिले बिजी हुनुहुन्छ, किनभने उहाँको मेरो फरवर्ड गर्नुभएको छ। र मसँग प्राप्त भएको उहाँसँग हिजो कुराकानी भएको भोइस रेकर्ड अनुसार म तपाईँलाई दर्शक महाबरू सुनाउन पनि चाहे। हेलो भाइ सर, नमस्कार है। म उदय सिंह श्रेष्ठ पत्रकार बोल्दैछु। उदय सिंह श्रेष्ठ म धुनी गाउँ टेलिभिजनबाट सर, एउटा कुरा सोधौँ भनेर हजुरलाई मैले फोन गरेको जानकारी दिनुभएको। जस्तो यो क्लिनिक खोल्दाखेरि अनि यो बेबी बेबी जुन चाहिँ नि टेस्ट ट्युब बेबीको लागि स्वीकृति दिनुपर्छ कि पर्दैन सर? अर्कै दिनुपर्छ हजुर हजुर। मलाई एउटा सर यो नै मलाई के भन्न आयो भनेदेखि, एउटाले सर एउटाले जनरल ओपिडी र माइनर ओपी युएससी र इसिजीको स्वीकृति लिएको छ होइन सर? त्यसले टेस्ट ट्युब बेबीको काम गरिरहेको छ र त्यस्तो गरेको खण्डमा के हुन्छ सर? कारवाही हुन्छ। त्यसो भए सर म भोलि हजुरलाई लाइभ पठाउँदैछु। म अहिले नेपालगञ्जमा आएको छु होइन सर? नेपालगञ्जमा शाखा खोलेको हुनाले त्यसको जाँचबुझ गर्दै आएको थिएँ। मेन काठमाडौँमा खोलेको रहेछ उसले होइन सर? त्यस्तो गरेको रहेछ, त्यसकारण हजुरलाई मैले जानकारी लिन खोजेको। सरलाई म भोलि म लाइभ लिने बेलामा हजुरलाई फोन गर्छु, सर प्लिज फोन उठाइदिनु पर्ला है सर। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयको प्रवक्ता महेन्द्र श्रेष्ठ भन्ने हुनुहुन्थ्यो उहाँ। उहाँसँग पनि मेरो हिजो कुराकानी भयो र अहिले उहाँ चाहिँ फोन बिजी हुनुहुन्छ र फरवर्ड गर्नुभयो। र यो वासले जुन काठमाडौँमा छ, यो नेपालगञ्जमा वासले हेल्थ केयर पोलिक्लिनिकमा दर्ता गरेको छ, काठमाडौँमा वासले हेल्थ केयर भनेको छ र चारवटा मात्रै उपचार गर्न अनुमति पाएको छ। र उनका एमडी प्रशान्त अरियाल सरसँग पनि मेरो अस्ति नै कुराकानी भएको थियो, त्यो पनि दर्शक महाबरू तपाईँलाई म सुनाउन चाहे। हजुर, प्रशान्त सर बोल्दै हुनुहुन्छ। नमस्ते है सर, म भोलि खबर अनलाइन टेलिभिजन काठमाडौँबाट हो, म अहिले नेपालगञ्जमा आएको छु। ध्वनि खबर अनलाइन टेलिभिजन हो मेरो होइन सर? म अहिले नेपालगञ्जमा हिजो भर्खर आएको, दुई चारवटा अलिकति लाइभ गर्नुपर्ने थियो र म आएको होइन। अनि यसमा हजुरको यो वासल्य भन्ने कुराहरूको कुरा पनि आएको छ, मलाई त्यो लिस्टमा थियो होइन। अनि डाक्टर उष्ण आराजीलाई पनि मैले आज कुराकानी गरेँ, तर उहाँ वर्किङ मात्रै रहेछ, अनि उहाँले तपाईँको नम्बर दिनुभयो मलाई। अनि हजुरले यो आइभीएफ भनेर लेख्नु भएको रहेछ, के हो सर त्यो बुझ्नलाई मैले फोन? आइभीएफ भनेको चाहिँ
त्यो तपाईँको लाइसेन्स प्राप्त गर्नुभएको छ आइडिएफको? हजुर प्राप्त गरेछ। कहिले प्राप्त गर्नुभयो? 3 वर्ष भयो। त्यो चाहिँ नि तपाईँले आफ्नो यहाँ नेपाल गन्जमा पठाइदिनु सक्नुहुन्छ, किनभनेदेखि हामीलाई फर्टिलिटी सोसाइटी पनि मैले कुराकानी गरेँ होइन उहाँसँग पनि, उहाँले के भन्नुभएको छ भने हजुर नेपालसँग कुराकानी गर्दाखेरि वास्तव सल्लेले कुनै पनि यो यसको आइभीएफको लागि लाइसेन्स लिएको छैन भन्ने उहाँको ठोकुवा छ। हजुर हजुर यही कुराहरू मैले पुरा काठमाडौँमा नै मैले सोधिरहेको थिएँ, अनुसन्धान गरिरहेको थिएँ। जस्तो तपाईँको नै यस्तो गर्नुहोस् न सर, म नेपालगञ्जमा अहिले छु, भोलि या पर्सि मात्रै काठमाडौँ आउँछु होइन नै सर, मैले यो नेपालगञ्जको नै यो सेड्युलमा परेको हुनाले यो नेपालगञ्जको जुन ब्रान्च खोल्नुभएको छ नि भर्खरै त्यसको विषय नै त्यो बोर्डमा त्यो लेख्नु भएको छ जुन ब्रोसियर बाँडिरहेको छ काठमाडौँको अब यो काठमाडौँबाट हामीले ब्रान्च स्थानान्तरण गर्दाखेरि शाखा कार्यालय खोल्दाखेरि चाहिँ त्यही नाम त्यही ब्रान्च कार्यालयमा यहाँ दर्ता गर्नुपर्ने हुँदो रहेछ स्थानीय निकायमा। हजुर अब हाम्रो उता वात्सल्य नेचुरल आइडियल प्राली भनेर दर्ता भएको कारणले गर्दाखेरि त्यही नाम चाहिँ हाम्रो यहाँको नगरपालिकामा दर्ता गरौँ, यहाँको ट्याक्स सर्भिसमा त्यही प्यान ल्यायौँ, एउटै प्यान युज हुने रहेछ क्या। हजुर सो अब यहाँ चाहिँ हामीले आइडियल गर्दैनौँ होइन, यहाँ चाहिँ अब डक्टर अब अहिले डक्टर घोषणा हुनुहुन्छ, उहाँले पार्ट टाइम लिएर राख्नु भएको छ, यहाँ चाहिँ हामी बिहानमा काम चाहिँ गर्छौँ अनि आइडियल गर्नु पऱ्यो कसैलाई भने चाहिँ हामी काठमाडौँ पठाइदिन्छौँ यहाँबाट नेपालबाट काठमाडौँ बजार गर्न जानुहोस् भनेर चाहिँ सल्लाह दिन्छौँ। अब यहाँ चाहिँ हामीले सामान्य प्रिपरेसन गर्ने, कन्ट्याक्ट गर्ने कि औषधि सोसेल चलाउनुपर्छ भने त्यो गर्ने, म्यानेज गर्ने पार्टहरू यहाँ गर्छौँ। अनि सरले मलाई एउटा सहयोग गर्न सक्नुहुन्छ सर, म सरलाई आफ्नो इमेल आइडी पठाइदिन्छु जुन हजुरले दर्ता गर्नुभएको छ, अनुमति पाउनुभएको छ नि, त्यो मलाई एउटा पठाइदिनु सर प्लिज। अब तपाईँको मलाई आधिकारिक के हो तपाईँले मलाई त्यो पठाउनुहोस् पहिला होइन आधिकारिक देखाउन पर्नको लागि नै म ध्वनि खबर अनलाइन टेलिभिजनबाट हो सरले मेरो सर्च गर्दा ध्वनि खबर भनेको वसुन्धारामा यसको हेड अफिस छ। ल ठिक छ, म तपाईँलाई मेरो इमेल एड्रेस पठाइदिन्छु, हजुर तपाईँले मलाई माग्नुहोस् इमेल लेखेर, मलाई चाहिँ तपाईँको डकुमेन्टहरू के छ तपाईँले मलाई माग्नुहोस् होइन। हजुर हजुर त्यसपछि म तपाईँलाई डकुमेन्टहरू पठाइदिन्छु। हुन्छ म तपाईँलाई गर्नुहोस् पहिला, त्यसपछि म तपाईँलाई ओके सर ओके म पठाइदिन्छु है, म तपाईँलाई मेरो इमेल एड्रेस पठाउँदैछु। हजुर हजुर त्यसमा चाहिँ तपाईँले माग गर्नुहोस् एउटा इमेलमा चाहिँ मलाई तपाईँको सेसनबाट कम्प्लेन आयो होइन, त्यसपछि तपाईँको डकुमेन्ट्सहरू लाइसेन्सहरू के छ, सञ्चालन अनुमति के छ पठाउनुहोस् भनेर तपाईँले मलाई लेख्नुहोस्। हजुर अनि त्यसपछि म सेसनसँग पनि कुरा गर्छु, हजुर किनभने सेसनमा मैले सबैजनालाई चिन्छु, मलाई त कसैले केही भनेको छैन, कम्प्लेन नै केही थियो, उहाँहरूलाई ढिलो नबुझेको कुरा केही थियो भनेर मलाई नै भन्दा हुन्छ होइन। अब यो ध्वनि खबरलाई किन भन्नुभयो के कुरा पहिलो कुरा, त्यसपछि अब सञ्चालन अनुमतिहरू अब सेसनलाई थाहा छ नि त, सेसनको सबै डाक्टरहरूको हस्पिटलहरू खोलाइदारहरू टिचर डक्टर कुमार श्रीवास्तवहरू सबै मेरो क्लिनिकमा आएर चाहिँ आइडियल गर्नुहुन्छ है, उहाँहरूले चाहिँ डक्टर भुलारीजाल पनि मेरै क्लिनिकमा आउनुहुन्छ, डक्टर कुमार श्रीवास्तव पनि मेरै क्लिनिकमा आउनुहुन्छ, जो उहाँको अध्यक्ष हुनुहुन्छ। हजुर अध्यक्ष भुलारीजाल हुनुहुन्छ अहिले, उहाँ चाहिँ छोरी नातिनीको पासनीको लागि क्यानाडा जानुभएको छ। प्रसङ्गमा तपाईँले सुनिहाल्नुभयो, उहाँ भोला रिजालको नाम पनि यहाँ जोडिएको छ भनेदेखि डाक्टर उमा श्रीवास्तवको नाम पनि जोडिएको छ। उहाँले अनुमति नपाएको यो वास्तवले क्लिनिकमा गएर उहाँले टेस्टी बेबीको उपचार पनि गर्नुहुन्छ भन्ने खालको कुरो आएको छ, के उहाँले साँच्ची नै भोला रिजाल फर्टिलिटी सोसाइटी अफ नेपालको अध्यक्ष हुनुहुन्छ भोला रिजाल, भोला रिजालले उहाँ गएर टेस्ट बेबीको उपचार गर्नुहुन्छ भन्ने खालको कुराहरू पनि यहाँ अहिले आएको छ, र कि उहाँ भोला रिजाललाई बदनाम गराउने प्रयास त होइन भन्ने खालको कुराहरू पनि यहाँ आएको हुनाले भोला रिजालसँग हामीले कन्ट्याक्ट गर्न खोज्यौँ, तर भोला रिजाल भने अहिले क्यानाडामा हुनुहुन्छ भन्ने खालको कुरा आयो, र उमा श्रीवास्तव भन्ने डाक्टर साहब हुनुहुन्छ उहाँसँग हामीले कन्ट्याक्ट गर्न खोज्दाखेरि उहाँको मैले नम्बर नपाएको हुनाले मैले उहाँलाई कुराकानी गर्न सकिनँ, र फर्टिलिटी सोसाइटी अफ नेपालको भाइस प्रेसिडेन्ट सानुमा यहाँ श्रेष्ठसँग पनि मैले कुराकानी गर्दाखेरि उहाँ आधिकारिक रूपमा म बोल्न सक्दिनँ भन्ने खालको कुराहरू आएको छ, तर
अब नेपालगञ्ज उपमहानगरपालिकामा जुन वासले हेल्थ केयर सेन्टर भनेर जुन एउटा चारवटा टेस्ट गर्नको लागि उपचार गर्नको लागि अनुमति पाएको छ भनेदेखि त्यो उपचार पद्धतिको लागि उसले नेपालगञ्ज उपमहानगरपालिकामा वासले हेल्थ केयर एन्ड पोलिक्लिनिक भनेर लेखेको छ। हेल्थ केयर पोलिक्लिनिकलाई कुनै पनि किसिमको स्वास्थ्य मन्त्रालयले कुनै पनि अधिकार नदिएको भन्ने खालको कुराहरू पनि आयो र नेपालगञ्ज उपमहानगरपालिकाका कर्मचारी लगायतका हाकिमहरूले मलाई आज के भने अफ द रिकर्ड भनेदेखि वासले हामीलाई झुक्क्यायो अब तत्काल कारवाही हुन्छ भन्ने खालको कुराहरू पनि आएको छ र जुन बोर्ड यसले राखेको छ त्यो बोर्ड हामी हटाउँछौँ र त्यो बोर्डका बावजुद पनि त्यसले अनुमति बिनाको कामहरू यदि गरेको छ भनेदेखि त्यो पनि हामी कानुनन उसले कारवाहीमा हामी ल्याउँछौँ भनेका छन् र यसरी वासले जनतालाई ठग्ने एउटा भ्रम फैलाउने प्रयास धन्दा एउटा गरिरहेको कुराहरू आज यहाँ वासले गरेको छ त्यो प्रत्यक्ष पर्दाफास गर्नको लागि म तपाईँसम्म सामुद छ। आज ध्वनि खबर .com तपाईँको आएको छ र नेपालगञ्जमा खुल्यो वासले र यो गैरकानुनी हो भन्ने खालका कम्प्लेन म कहाँ आएको हुनाले म नेपालगञ्ज काठमाडौँबाट यहाँ अरू पनि लाइभको साथसाथै यो पनि लाइभको सेड्युलमा परेको हुनाले हामीले लाइभ देखाउँ। अब हामी काठमाडौँमा पनि गएर वासले जुन गरेको क्रियाकलापहरू छ त्योमा पनि हामी नजर राख्नेछौँ र स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले पनि भन्नुभएको छ यस्ता गैरकानुनी काम गर्नेलाई तत्काल कारवाही हुन्छ भन्नुभएको छ। हेरौँ स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले बोलेको कुरा उहाँले कहाँसम्म पुरा गर्न सक्नुहुन्छ त्यो समयले बताउनेछ र नगरपालिका नेपालगञ्ज उपमहानगरपालिकाले जुन कारवाहीको प्रक्रिया अगाडि बढाउँछु भनेको छ त्यो पनि हामीले हेर्न पनि बाँकी नै छ दर्शक महामहरू र नगरपालिकाले टोली पठाइसकेको खबर पनि मलाई आइसकेको छ। अब उसले के कस्तो कारवाही प्रक्रिया अगाडि बढाउँछ म तपाईँहरूसँग समक्ष प्रत्यक्ष लाइफमा हुने नै छु। यस्ता गलत क्रियाकलाप गर्ने यस्ता अस्पताल पोलिक्लिनिक भनौँ या वासले हेल्थ केयर सेन्टरले जुन यो बेबी टेस्टी बेबीको बारेमा जुन गलत प्रचार गरिरहेको छ त्यो एकदमै गैर कानुनी हो भन्ने खालका पुष्टि भइसकेको छ किनभनेदेखि स्वास्थ्य मन्त्रालयको प्रवक्ताले पनि भनिसक्नु भएको छ र पोस्ट पाइसक्नु भएको छ र अहिले फर्टिलिटी सोसाइटी नेपालको अध्यक्ष डाक्टर भोला रिजाललाई बदनाम गर्न गरिएको हो कि उहाँको पनि मिलिभगत छ भन्ने अनुसन्धानको विषय पनि रहेको छ र साथै उमा श्रीवास्तवको पनि मिलिभगत हो या उहाँलाई बदनाम गर्न गरिएको भन्ने कुराहरू पनि अहिले अनुसन्धानको विषय पनि भएको छ र उमा श्रीवास्तव र डाक्टर भोला रिजालसँग भेट्नुभयो भने यो विषयमा पनि म काठमाडौँमा मेरो अफिसबाट म सम्पर्क गर्नेछु। यदि उहाँहरूले वासलेमा गएर त्यस्तो टेस्ट बेबीहरूको परीक्षण चेक जाँच गर्नुहुन्छ भनेदेखि उहाँ पनि डाक्टर भोला रिजाल र डाक्टर उमा श्रीवास्तव पनि दोषीको भागीदार हुनुहुन्छ भन्ने जनताको माग यति रहेको छ र हेरौँ भोलिका दिनमा सरकारी निकायले के कस्तो कारवाही अगाडि बढाउँछ त्यो हेर्न बाँकी छ। केही थप भयो भने म जोडिनेछु। अहिले बिदा चाहन्छु। नमस्कार।